dia terus melanjutkan nilai mahabian dalam lebih sehat kampung kita di Chanhol sekitar sebulan dari kali dan sebab mulai kali mahu kita terus dengan satu bulan dari kali sebab ini sudah ada dua. स्काई ट्रेल तीन खंड में विभाजित इसको हाइलाइट्स तीनटा हो। नंबर वन त्यहाँ पानीसँग जल टूरिज्म वाटर टूरिज्म संबंधित लाइक बोटिंग फिशिंग वाटर मिल हैंड घट्टा भन्छौं र विभिन्न खोल्साहरू रहेकोले पहिलो पार्ट चाहिँ वाटर टूरिज्म त्यो क्षेत्रमा छ। त्यसपछि अर्को छ त्यो चाहिँ कात्तिके बगुवा खोला हुँदै फलो गर्दै हामी कात्तिके आइपुग्छौँ। जब कात्तिके आइपुग्छौँ त्यसपछि हामीले भिलेज टुरिज्मको राम्रो लाइफ देख्न सक्छौँ। जस्तै बाख्रा चराइरहेको, गहुँ फुलिरहेको, होइन गहुँ झुलिरहेको, धानहरू झुलिरहेको, विभिन्न लाइफस्टाइलहरू भिलेज टुरिज्मसँग सम्बन्धित देख्छौँ। अनि त्यसपछि मोन्टारी स्काई क्याम्प, हामीले स्काई क्याम्प अनि जहाँ चाहिँ हामीले एउटा जहाँबाट बसेर हामीले सम्पूर्ण गाउँको अवलोकन गर्न सक्छौँ। अनि स्काई ट्रेल नम्बर टू सेकेन्ड दिन स्काई ट्रेल हामी स्काई क्याम्प मोन्टारी आउँछौँ। अनि थर्ड दिन हामी पोखरा डाँडा, अहिले यहाँ यो करिब 1700 मिटरको उचाइमा अवस्थित छ, जहाँबाट हामीले एउटा गणेश हिमाल रुबी गाडी गाडी हो, यसमा गणेश हिमाल 3-4 5 3 र विभिन्न राम्रा बस्तीहरू उत्तरी धादिङका बस्तीहरू यहाँबाट दृश्यको अवलोकन गर्न सक्छौँ। अनि यो चाहिँ एउटा स्काई ट्रेलको एउटा हाइलाइट्स मध्येको पर्दछ। अनि यहाँबाट हामीले गुरुङ बस्तीहरू जुन यो स्काई ट्रेलमा चाहिँ एउटा कल्चरल हिसाबले कुरा गर्दा, कल्चरल हिसाबमा कुरा गर्दा आर्यन र मङ्गोलियन दुइटै मिश्रित एउटा पदयात्रा हो। त्यसैले यसमा पर्यटकहरूले धेरै नै रुचाउँछन्। अनि पोखरा डाँडा पसेपछि हामी फोर्थ दिनमा यहाँबाट तिनसुरे डाँडा भन्छौँ, त्यसलाई 3 मिटर हिल भन्छौँ, जहाँबाट हामीले 3 भ्याली देख्छौँ। एउटा बुढी गण्डकी भ्याली जुन गोर्खा, त्यो चाहिँ आफैमा एउटा गोर्खा जिल्लाको सिमाना हो, बुढी गण्डकी भ्याली। अनि एउटा हाम्रो धादिङको एउटा सलेटार भ्याली देख्छौँ र अर्को यो चाइनाको चिनसँग चिनको सुशासित क्षेत्र गणेश हिमालको भ्याली देख्छौँ। 3 भ्याली देख्नु भएकोले यसलाई 3 सूर्य 3 मिटर हिलको संज्ञा दिएको छ। अनि पोखरा डाँडाबाट माथि 3 सूर्यसम्म चाहिँ विभिन्न किसिमका वाइल्ड एनिमलहरू जस्तै स्नो लियोपार्ड्स, हिमचित्रहरू, अनि हिमालयन ब्ल्याक डियर जुन हामी कालो भालु भन्छौँ, अनि मस्केटियर जुन चाहिँ एउटा इन्डेन्जर स्पेसिसको रूपमा पनि ऊ छ, अनि विभिन्न किसिमका मृगहरू, कालिजहरू र रेड पाण्डाहरू। ब्याम्बो फरेस्ट प्रशस्तै भएकोले यसमा रेड पाण्डाहरूको पनि हामीले कहिलेकाहीँ देख्छौँ।
सरकारले अगाडि बढाइरहेको दिनमा विभिन्न